कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण मेरा साथीहरू तथा मित्रहरू, आज पनि फेरि म तपाईहरुको लागि कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अर्थात् सोशल स्टडीको इकाइ 8 संविधान र नागरिक सचेतनामा पढ्ने पाठ 2 पाठ 1 को भिडियो बनाइसक्यौं हामीले। पाठ 2 भित्र पढ्ने सरकारको काम कर्तव्य र अधिकारहरू, ड्युटी रेस्पोन्सिबिलिटी एन्ड पावर अफ गभर्नमेन्ट भन्ने कुराहरू छ, जुन हेडिङ रहेको छ पाठको हाम्रो। हो ती के हुन्छ अब त्यसको बारेमा हामी समरा भिडियो लिएर आएका छौं। सो हामी यो भिडियोमा चाहिँ प्रश्न उत्तर सहित बुझ्ने छौं समरालाई चाहिँ। यो भिडियोमा हामीले पढ्नुपर्ने मुख्य चीजहरू र यो पाठले भन्न खोजेको कुरा सब जति पनि छन् मुख्य चीजहरू त्यो सबै मैले कभर गरेको छु। सो अब भिडियोतर्फ लागौं। सो अब हामी हेरौं सरकारका काम कर्तव्य र अधिकार के हुन्। सो पहिला बुझौं। नेपालको संविधानमा संघीय, प्रादेशिक र स्थानीय गरी 3 तहको सरकार व्यवस्था गरिएको छ। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दा नेपालको संविधानले चाहिँ कतिमा विभाजन गरेको छ हाम्रो सरकारलाई चाहिँ संघ, प्रदेश र स्थानीय तह। अर्थात् संघ भनेको केन्द्रीय भइगयो हैन, अनि प्रादेशिक भनेको विभिन्न प्रदेशमा विभाजन गरेको छ, स्थानीय भनेको के हो भन्दाखेरि वडाहरूमा चाहिँ विभाजन गरेको छ भन्ने बुझ्न सक्छौं है त हामीले है त। संघीय सरकार भनेको नेपाल सरकार हो। यसका सम्पूर्ण काम कर्तव्य र अधिकार नेपाल अधिकार कसको हुन्छ? नेपाल सरकारको नाममा हुनेछ भनेको छ है त, काम कर्तव्य र अधिकारहरू। प्रादेशिक सरकार भनेको 7 वटा प्रदेश रहेको कार्यपालिका हुन् हैन। त्यसैगरी स्थानीय सरकार भनेको गाउँपालिका र नगरपालिकामा रहेको कार्यपालिका हुन् भनेर बुझ्नु पर्यो है त। सो त्यसपछि चाहिँ प्रत्येक तहका सरकारले गर्ने काम कर्तव्य र अधिकारलाई क्रमश प्रस्तुत गरिएको छ भनेर बुझ्न सक्छौं है त हामीले। सो संघीय सरकारको काम कर्तव्य तथा अधिकारहरू के हुन् त? अब संघीय सरकार भन्ने बित्तिकै नेपाल सरकार है त। अब हेरौं, नेपालका सम्पूर्ण कार्यकारी अधिकार संघीय सरकारमा रहेको हुन्छ। त्यसैले यसले गर्ने सम्पूर्ण कार्यहरू नेपाल सरकारको नाममा हुनेछन्। अर्थात् संघीय सरकारका सम्पूर्ण कार्यकारी अधिकार कसको हुन्छ? संघीय सरकारमा रहेको हुन्छ, नेपाल सरकारको है त। नेपालको संविधानमा अनुसूची 5 संघीय सरकारले गर्ने काम कर्तव्य तथा अधिकारहरू निम्नानुसार तोकिएको छन् भनेर हामीले भन्न सक्छौं। सो अब के छन् त संघीय सरकारका अर्थात् नेपाल सरकारका काम कर्तव्य र अधिकारहरू? सो फर्स्ट पहिलो छ राष्ट्रलाई आवश्यक परेको खण्डमा सेना परिचालन गर्ने। जब हाम्रो राष्ट्रलाई आवश्यक पर्छ, विभिन्न विपदहरू आउँछ, त्यतिखेर के गर्नु पर्यो चाहिँ सेनाहरूलाई चाहिँ के गर्नु पर्यो? परिचालन गर्नु पर्यो है त। केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान सम्बन्धी कार्य गर्ने। अर्थात् केन्द्रीय प्रहरी भनेको हाम्रो जुन केन्द्र, नेपाल सरकारको केन्द्र भनेको कहाँ? काठमाडौँ राजधानी हैन, क्यापिटल सिटी हो। यहाँका प्रहरी, काठमाडौँका प्रहरी, केन्द्रीय प्रहरी भनेको अब मुख्य केन्द्रका प्रहरी हैन, सशस्त्र प्रहरी, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान सम्बन्धी कार्य गर्ने भनेर भनेको छ। त्यसपछि परराष्ट्र नीति, कूटनीतिक सम्बन्ध तथा संयुक्त राष्ट्र संघ सम्बन्धी कार्य गर्ने। सो केन्द्रीय प्रहरी भन्ने बित्तिकै हाम्रो अन्य प्रहरी पनि अर्थात् विभिन्न केन्द्रहरूमा स्थापित प्रहरीहरूलाई पनि भन्न सक्छ है त। केन्द्रीय भन्ने बित्तिकै काठमाडौँको मात्र नहुन सक्छ, विभिन्न केन्द्रहरूमा रहेका प्रहरीलाई भन्न सक्छ। त्यसपछि परराष्ट्र नीति, कूटनीतिक सम्बन्ध तथा संयुक्त राष्ट्रसँग सम्बन्धित कार्य गर्ने। अर्थात् परराष्ट्र भनेको विभिन्न राष्ट्रहरूसँग, अन्य राष्ट्रहरूसँग नीति नियमहरू बनाउने हैन, कूटनीतिक सम्बन्ध राख्ने हैन। त्यसपछि संयुक्त राष्ट्रसँग सम्बन्धी कार्य गर्ने भनेर भनेको छ। ठीक छ। त्यसपछि चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सन्धि सम्झौता तथा सीमा सम्बन्धी कार्य गर्ने। अर्थात् अब हाम्रो के काम गर्छ भन्दाखेरि संघीय सरकारले चाहिँ अन्तर्राष्ट्रिय सीमा सम्बन्धी कार्य गर्छ अरे। तर खासमा भन्दा संघीय सरकार भन्ने बित्तिकै हाम्रो यो केन्द्रीय प्रहरी भनेको छ नि जुन, त्यो संघ भनेको त नेपाल सरकारको प्रहरी अर्थात् त्यो केन्द्रमा रहेका विशेष प्रहरीलाई चाहिँ बुझ्नुपर्छ है त खास गरी हामीले चाहिँ। सो अन्तर्राष्ट्रिय सन्धि सम्झौता तथा सीमा सम्बन्धी कार्य गर्ने भनेको के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ विभिन्न देशहरूसँग, विभिन्न राष्ट्र, अन्य हाम्रो देशभन्दा बाहिरका विदेशी राष्ट्रहरूसँग के गर्नु पर्यो? सन्धि सम्झौता गरौँ। विभिन्न कुराहरूको लागि चाहिँ सम्झौता राख्नु पर्यो, विभिन्न निर्यात आयातको लागि सन्धि सम्झौता गर्नु पर्यो, अथवा सीमा सम्बन्धी भएका विवादहरूलाई निराकरण गर्नु पर्यो, न्यूनीकरण गर्नु पर्यो भनेर बुझ्नुपर्छ है त। विदेशी सहयोग, अनुदान तथा ऋण सम्बन्धी कार्य गर्ने। विदेशी सहयोग गर्नु पर्यो हैन, विदेशलाई जुन देश एकदम गरिब छ अथवा जुन देशलाई विपद परेको छ, कुनै देशमा चाहिँ कुनै चिजको आवश्यकता परेको छ भने त्यो देशलाई सहयोग गर्ने, अनुदान दिने तथा ऋण सम्बन्धी कार्य गर्छ भने चाहिँ केन्द्रीय सरकारका काम कर्तव्यहरू पनि बुझ्न सकिन्छ। त्यसपछि अन्य कार्यहरू छन्। नेपाल राष्ट्र बैंकको परिचालन तथा मुद्रा छपाई कार्य गर्छ। अर्थात् नेपाल राष्ट्र बैंकको के गर्छ त? यसले मुद्राहरू परिचालन गर्छ हैन, र मुद्रा पनि छपाई गर्छ।
सो नेपाल राष्ट्र बैङ्कको छपाई भनेको चाहिँ मुद्राहरू छाप छ कि हाम्रो नेपाली मुद्राहरू जति पनि छन् तिनलाई चाहिँ छाप्ने काम गर्छ भनेको छ। ठुला विद्युत सिँचाइ यातायात सञ्चार आदि राष्ट्रिय स्तरका योजनाहरू परिचालन गर्छ। विभिन्न ठुला योजनाहरू चाहिँ केन्द्रीय सरकारले गर्ने हो नि त होइन। काठमाडौँ छ नि त, केन्द्र भनेको त हाम्रो काठमाडौँ, यो सरकारले गर्ने हो कि विशेष गरेर है त। सो नागरिकता तथा भिसा सम्बन्धी नीति निर्माण गर्छ। विभिन्न नागरिकताहरूको बनाउने तथा त्यो भिसाहरू कसरी गर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ नेपाल सरकारको हातमा हुन्छ। अर्थात् सङ्घीय सरकार भनेको नेपाल सरकार हो भन्ने बुझ्ने। सर्वोच्च, उच्च तथा जिल्ला अदालत सम्बन्धी कानुन निर्माण गर्ने। सबै कानुनहरू जति पनि बनाएको छ त्यो नेपाल सरकारले नै बनाउने हो। नेपाल सरकार भनेको केन्द्रीय सरकार। अन्तर्राष्ट्रिय विमानस्थल तथा हवाई उडान सम्बन्धी निर्णय गर्ने सम्पूर्ण कार्यकारिणी, हवाईदेखि ठुला कामहरू चाहिँ सरकारको हातमा हुन्छ, केन्द्रीय सरकारको हातमा। अन्तर्राष्ट्रिय व्यापार विनिमय सम्बन्धी कार्य गर्ने सम्पूर्ण कुराहरू है त। व्यापारहरू सम्बन्धी पनि अन्तर्राष्ट्रिय विदेशी देशहरूसँग चाहिँ व्यापार सम्बन्धी कार्य गर्ने कसको हातमा हुन्छ? हाम्रो चाहिँ नेपाल सरकारको हातमा हुन्छ भनेर बुझ्न सकिन्छ। अन्तर्राष्ट्रिय एकता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, युद्ध तथा प्रत्यक्ष हात हतियार उत्पादन तथा खरिद सम्बन्धी कार्य पनि सङ्घीय सरकार अर्थात् नेपाल सरकारको हातमा अथवा केन्द्रीय सरकारको हातमा हुन्छ भनेर बुझ्ने। केन्द्रीय सरकार, नेपाल सरकार र सङ्घीय सरकार भनेको एउटै नाम हो है। पर्यायवाची शब्द हुन् ती भनेका। पर्यायवाची शब्द भन्दा पनि अब त्यही पर्यायवाची नै भनौँ न होइन। भन्सार शुल्क सम्बन्धी निर्णय गर्ने भनेको छ विभिन्न कुराहरू है त। भन्सार सम्बन्धी निर्णय गर्ने, फौजदारी, चोरी, डकैती, हत्या, हिंसा, बलात्कार आदि तथा देवानी, धन सम्बन्धी आदि मुद्दाको लागि कानुन निर्माण गर्ने। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षी, सीमा, वन, जल स्रोत, वातावरण संरक्षण सम्बन्धी नीति निर्माण गर्ने। स्वास्थ्य, सामाजिक सुरक्षा, गरिबी निवारण, पर्यटन सम्बन्धी निर्माण चाहिँ कसले गर्छ त? हाम्रो केन्द्रीय सरकार अर्थात् हाम्रो सङ्घीय सरकारले चाहिँ गर्छ भनेर बुझ्ने है त। यति कुराहरू चाहिँ बुझ्नुपर्छ हामीले। त्यो भनेको मुख्य काम केन्द्रीय सरकारको हुन्छ। प्रादेशिक सरकारका काम, कर्तव्य र अधिकारहरू अब के छन् त? जनताको जीवधन रक्षा र शान्ति सुरक्षाको लागि प्रहरी परिचालन गर्ने। के त? जनताको जीवधन। अब प्रदेशको है त, प्रदेश सरकारको काम भनेको विभिन्न 7वटा प्रदेश छन् हामीसँग। अब 7वटा प्रदेशमा आफ्ना प्रदेशहरूले चाहिँ 7वटा प्रदेशले दिने सेवा सुविधा अथवा गर्ने काम र तिनीहरूका अधिकार के छन् ती बारे बुझौँ है त। जनताको जीवधन रक्षा र शान्ति सुरक्षाको प्रहरी परिचालन गर्ने। जनताको लागि चाहिँ प्रहरी शान्ति सुरक्षाको लागि चाहिँ के गर्ने? परिचालन गर्नुपर्छ प्रहरीलाई। नेपाल राष्ट्र बैङ्क, केन्द्रीय बैङ्कको नीति अनुसार अन्य बैङ्क, सहकारी संस्था आदि परिचालन गर्ने। अर्थात् हाम्रो त्यसमा के थियो? सङ्घीय सरकारले चाहिँ केन्द्रीय बैङ्कको के गर्थ्यो? काम गर्थ्यो, नीति नियम बनाउँथ्यो भने यहाँ चाहिँ प्रदेश सरकारले के गर्छ? अब त्यो केन्द्रीय बैङ्कको अनुसार चाहिँ त्यो केन्द्रीय बैङ्कले बनाएका नीति नियमहरू चाहिँ के गर्छ भने बनाएका नीति नियमहरूलाई चाहिँ हामीले प्रदेश सरकारले चाहिँ परिचालन गर्छ। अब त्यो केन्द्रीय बैङ्कको नियमअनुसार, सङ्घीय सरकारको अनुसार चाहिँ केन्द्रीय बैङ्क हो भने त्यो केन्द्रीय बैङ्कको अनुसार चाहिँ के हो त? अब प्रदेश सरकारले चाहिँ अन्य बैङ्क बनाउँछ। घर जग्गा, सवारी साधन, पर्यटन, कृषि, विभिन्न सेवा शुल्क, मनोरञ्जन, विज्ञापन आदि क्षेत्रबाट कर उठाउँछ। रेडियो, टेलिभिजन तथा एफएम सञ्चालन गर्छ प्रदेश सरकारले है त। प्रदेश स्तरका विद्युतीय, खानेपानी, सिँचाइ, सडक यातायात, स्वास्थ्य सम्बन्धी अस्पताल, स्वास्थ्य केन्द्र आदि सञ्चालन गर्छ प्रदेश सरकारले। विभिन्न हस्पिटलहरू बनाउँछ होइन। इलेक्ट्रिसिटी स्तरका विभिन्न कामहरू गर्छ, सिँचाइका कामहरू गर्छ होइन, किसानहरूको लागि। सो प्रदेश सभा र प्रदेश मन्त्री परिषद सम्बन्धी कार्य गर्ने। प्रदेश सभाको काम गर्छ र मन्त्री परिषद सम्बन्धी के गर्छ त? प्रदेश मन्त्री परिषद सम्बन्धी है त, मन्त्री परिषद सम्बन्धी होइन कि प्रदेश मन्त्री परिषद सम्बन्धी कार्य गर्छ। भाषा, लिपि, संस्कृति, धार्मिक स्थल, स्मारक, सङ्ग्रहालय, गुठी तथा पर्यावरण सम्पदाको संरक्षण गर्ने। विभिन्न भाषा, लिपि होइन, विभिन्न संस्कृतिहरू, पुराना हाम्रा धर्महरू, संस्कृतिहरू, विभिन्न ऐतिहासिक कुराहरूको के गर्छ त? संरक्षण गर्छ। पर्यटन सम्बन्धी कुराहरू है त। कृषि, उद्योग, पर्यटन, व्यापार व्यवसाय आदि उद्योग धन्दा क्षेत्रको विकासमा जोड दिन्छ होइन। प्रदेशभित्रका सरकारी सेवा कार्यालय, लोकसेवा आयोग सम्बन्धी पनि यसले के गर्छ त? कार्यलाई व्यवस्थित गर्छ है त। विभिन्न आयोगहरूलाई चाहिँ काम गर्छ। सो विद्यालय, विश्वविद्यालय, विद्यालय, पुस्तकालय तथा सङ्ग्रहालय संरक्षण तथा परिचालन पनि यसले नै गर्छ। संविधानको मूल मर्म र भावनामा असर नपर्ने गरी प्रदेश विकासको लागि नीति नियम निर्माण गर्ने। सङ्घीय एवं स्थानीय तहसँग समन्वय गर्ने। सङ्घीय सरकार नीति निर्देशन अनुरूप अन्य कार्य गर्ने भन्ने कुराहरू चाहिँ कसले गर्छ त? हाम्रो प्रदेश सरकारले गर्छ भनेर बुझ्नुपर्छ है त। सो त्यसपछि चाहिँ हाम्रो स्थानीय सरकारको काम, कर्तव्य तथा अधिकारहरू।
प्रदेशभित्रै स्थानीय सरकार गाउँपालिका तथा नगरपालिका पर्ने हुँदा यी दुई कार्य क्षेत्रहरू लगभग उस्तै हुन्छन्। प्रादेशिक नीति निर्देशनअनुसार स्थानीय सरकार सञ्चालन हुन्छन्, तर पनि स्थानीय सरकारका आफ्ना छुट्टै अधिकार क्षेत्रहरू रहेका हुन्छन्। जस्तै शान्ति सुरक्षाका लागि नगर प्रहरी परिचालन गर्ने, स्थानीय कर घर जग्गा सवारी साधन पर्यटन विज्ञापन मनोरञ्जन हाट बजार मालपोत आदि क्षेत्रबाट उठाउने आधारभूत। अब हाम्रो स्थानीय सरकारले के काम गर्छ है त। प्रदेशभित्रै स्थानीय सरकार गाउँपालिका नगरपालिका पर्ने हुँदा यी दुईका कार्य क्षेत्रहरू लगभग उस्तै हुन्छन्। प्रदेशकै नीति नियम अनुसार स्थानीय सरकार सञ्चालन गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ पहिला केन्द्रीय अथवा सङ्घीय सरकार को अनुसार चाहिँ नीति नियम अनुसार चाहिँ प्रादेशिक सरकार के गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो। अब यता चाहिँ प्रादेशिक सरकार अनुसार चाहिँ स्थानीय सरकारलाई चाहिँ के गर्नु, परिचालन गर्नु पर्यो। तर पनि स्थानीय सरकार आफ्नो छुट्टै अधिकार क्षेत्रहरू रहेका हुन्छन्। जस्तै अब के हुन्छ है त, शान्ति सुरक्षाका लागि नगर प्रहरी परिचालन गर्ने। अब चाहिँ नगर प्रहरीलाई के को लागि गर्नु पर्यो, शान्ति सुरक्षाको लागि। स्थानीय कर घर जग्गा सवारी साधन विज्ञापन पर्यटन विज्ञापन मनोरञ्जन हाट बजार मालपोत आदि क्षेत्रबाट कर उठाउनु पर्यो हैन। अनि आधारभूत तथा माध्यमिक विद्यालय सञ्चालन गर्ने, सहकारी संस्था तथा एफएम सञ्चालन गर्नु पर्यो। स्थानीय स्तरका योजनाहरू जस्तै स्थानीय तथा ग्रामीण सडक सिँचाइ खानेपानी साना जलविद्युत आयोजनाहरू वैकल्पिक ऊर्जा आदि परिचालन गर्ने। स्थानीय हाट बजारबाट वातावरण तथा जैविक विविधताको संरक्षण गर्ने। घर जग्गा धनी पूर्जा लाल पूर्जा वितरण गर्ने। भाषा संस्कृति कला धार्मिक स्थल तथा अन्य सार्वजनिक सम्पदाको संरक्षण गर्ने। विपद आगलागी बाढी पहिरो भूकम्प हावाहुरी रोग संक्रमण आदि व्यवस्थापनको कार्य गर्ने। कृषि उत्पादन पशुपालन घरेलु उद्योग आदिको विकासमा जोड दिनुपर्छ भनेर हामीले भन्न सक्छौँ है त। ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति र अशक्त व्यक्तिहरूको व्यवस्थापन कार्यमा सहयोग गर्ने। गाउँ तथा नगर सभा सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ है त। सो त्यसपछि चाहिँ हाम्रो सङ्घीय प्रादेशिक तथा स्थानीय तहको अन्तर सम्बन्ध। सङ्घीय संरचनाको अवधारणा अनुसार नेपाललाई सङ्घ प्रदेश र स्थानीय तहमा छुट्याइएको छ। सङ्घ भनेको सातवटै प्रदेशको एउटा छाता सङ्गठन अम्ब्रेला अर्गनाइजेसन हो। यसले प्रदेशहरूसँग समन्वय कायम गर्दछ। सबै प्रदेशलाई आवश्यक नीति निर्देशन दिनु र आवश्यक अब यिनीहरूका चाहिँ के हो अन्तर सम्बन्ध के छ है त। सो अम्ब्रेला अर्गनाइजेसन छाता सङ्गठन हो भनेर भनेको छ है त। यसले प्रदेशहरूसँग समन्वय कायम गर्दछ। सबै प्रदेशलाई आवश्यक नीति निर्देशन दिनु र आवश्यक ठाउँमा सहयोग गर्नु सङ्घको कर्तव्य हुनेछ। त्यसै गरी प्रदेशहरूले पनि सङ्घको निर्देशनअनुसार अब चाहिँ सङ्घको निर्देशनअनुसार है त निर्देशनअनुसार आफ्नो गतिविधि सञ्चालन गर्नुपर्ने हुन्छ। अब त्यसै गरी जिल्ला नगरपालिका र गाउँपालिकालाई स्थानीय तह भनिन्छ। के त जिल्ला नगरपालिका गाउँपालिका हैन, यिनीहरूलाई के भन्छ त स्थानीय तह भनेर भन्छ है त। स्थानीय तहहरू प्रदेशको मातहतमा रहेका हुन्छन्। त्यसै गरी प्रदेश र त्यस अन्तर्गत रहेका स्थानीय तहबीच सुमधुर सम्बन्ध कायम हुनुपर्छ। यसका लागि प्रदेशले आफू अन्तर्गत रहेका स्थानीय तहलाई आवश्यक नीति निर्देशन दिनुपर्ने भनी आवश्यक ठाउँको सहयोग पनि गर्नुपर्दछ। यसै गरी स्थानीय तहले पनि प्रदेशको निर्देशन अनुसार आफ्नो गतिविधि सञ्चालन गर्नुपर्छ। सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध तलको बुँदामा व्याख्या गर्न सकिन्छ भनेको छ है त। सो अब यसमा अन्तर सम्बन्ध मुख्य भनेको के हो बुझ्न सक्छौँ भन्दाखेरि हाम्रो नेपाल सरकार अर्थात् सङ्घीय सरकारले चाहिँ विभिन्न नीति नियम बनाउँछ। ती नीति नियम अनुसार चाहिँ प्रदेश सरकार चल्छ र त्यो प्रदेश सरकार अनुसार भएका नीति नियमहरूलाई चाहिँ स्थानीय सरकारले अथवा गाउँपालिका नगरपालिकाले चाहिँ के गर्छ त अवलम्बन गर्छ। त्यो अनुसार चाहिँ सरकार निर्माण हुन्छ भनेर भन्न सक्छौँ है त। अब कमा छ सङ्घ प्रदेश र स्थानीय तहको सहकारिता सहअस्तित्व समन्वयको सिद्धान्तको आधारमा हुनेछ भनेर भनेको छ। दोस्रो छ राज्य सञ्चालनको शक्तिलाई सङ्घ प्रदेश र स्थानीय तह गरी तिनै तहमा विभाजन गरिएको, तीन तहमा नै विभाजन गरेको है, जसका लागि एकले अर्कोलाई सहयोग गर्नुपर्ने अवस्था देखिन्छ। अर्थात् सङ्घीय सरकारले प्रदेश सरकारलाई सहयोग गर्नु पर्यो, प्रदेश सरकारले कसलाई सहयोग गर्नु पर्यो त स्थानीय सरकारलाई सहयोग गर्नु पर्यो भन्न खोजेको। त्यसपछि गमा छ जसरी प्रदेशको गतिविधि सञ्चालनको लागि सङ्घको सहयोग आवश्यक मानिन्छ, त्यसै गरी स्थानीय तहको गतिविधि सञ्चालनमा प्रदेशको दायित्व महत्त्वपूर्ण मानिन्छ भनेर भन्न सकिन्छ। घमा छ सरकार सञ्चालनका लागि पनि सङ्घले प्रदेश र प्रदेशले स्थानीय तहलाई मार्ग निर्देशन गर्नुपर्ने हुन्छ।
मा छ सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध कायम गर्न सङ्घीय संसदले आवश्यक कानुन निर्माण गर्नेछ। चमा छ एक प्रदेश वा स्थानीय तहबाट अर्को प्रदेश वा स्थानीय तहमा व्यापारिक कारोबार गर्दा कुनै किसिमको बोध अवरोध गर्न पाइने छैन। यस्तो कारोबारमा कुनै शुल्क वा कर लगाउन पाउने छैन। त्यसैले सङ्घीय शासन सञ्चालनमा भएको मुलुकमा सङ्घ प्रदेश र स्थानीय तहको सम्बन्ध शरीर मुटु धड्कन जस्तै प्रगाढ हुन्छ भनेर हामीले भन्न सक्छौँ है। यति भनेपछि मैले भिडियोलाई अन्त्य गरेँ।